कल्पना गर्नुहोस् त नेपालको महान बौद्धनाथ स्तूपको मुनि रातको समयमा एउटा भव्य उत्सव चलिरहेको छ। चारैतिर कोलाहल छ, रङ्गीन छ, जीवन्त छ, हावामा घिउ र धूपको बास्ना मगमगाइरहेको छ। अनि हजारौं मानिसले बालेका बत्तीले रातलाई पनि दिन जस्तै उज्यालो बनाएको छ। हो, यही हो मामको जात्रा। तर यो सामान्य उत्सवभन्दा निकै गहिरो छ। मामला जात्रा लियो लियो, अर्थात् मामको जात्रा सुरु भयो। हो, यही नाराले पुरै बौद्ध क्षेत्र गुन्जिन्छ। हजारौं भक्तजनहरू सुनको मूर्तिलाई सडकमा घुमाउँदै हिँड्छन्। यो भक्ति र ऊर्जाको माहौल साँच्चै हेर्न लायकको हुन्छ। तर यो सबै किन? ल, अब यसको कथाभित्र पसौँ है त। यो प्रश्नको उत्तर हामीले सोचेभन्दा धेरै जटिल छ, किनभने यी देवीको कथामा आस्था, डर र रूपान्तरणको एउटा अचम्मको यात्रा लुकेको छ। यी देवी हुन् माम, बौद्ध स्तूपकी सबैले पुज्ने संरक्षिका। स्थानीय तामाङ र नेवार समुदायमा उहाँलाई थोप्रै नामले चिनिन्छ। आज उहाँलाई समृद्धि ल्याउने र सबैको रक्षा गर्ने देवीका रूपमा चिनिन्छ। तर यी नामहरूले कथाको एउटा पाटो मात्रै बताउँछन्। उहाँको उत्पत्तिको पौराणिक कथाहरूले त एउटा बिल्कुलै फरक, एकदमै डरलाग्दो चित्र देखाउँछन्। हो, पत्याउन गाह्रो होला, तर आज जो बालबालिकाको रक्षक भनेर पुजिन्छन्, पौराणिक कथाअनुसार उनी कुनै समयमा बालबालिकालाई नै खाने एक हिंस्रक राक्षसी थिइन्। उनले यो क्षेत्रमा ठूलो आतंक मच्चाएकी थिइन्। यही विरोधाभास नै यो जात्राको केन्द्रमा छ। यो बनाइले उहाँको त्यो बेलाको डरलाग्दो स्वभाव कस्तो थियो भनेर प्रश्न पार्छ। एउटा कथाअनुसार जब स्थानीयहरूले उहाँको पूजा गर्न छोडे, उनी यति क्रोधित भइन् कि केटाकेटीहरूलाई खान थालिन् र त्यो ठाउँमा डरलाग्दो महामारी नै फैलाइदिन्। तर कथा यहीँ सकिँदैन। मामको कथाले एउटा नाटकीय मोड लिन्छ जब 8औं शताब्दीका महान बौद्ध गुरु पद्मसम्भवको आगमन हुन्छ। गुरु पद्मसम्भव, जसलाई गुरु रिम्पोछे पनि भनिन्छ, यस क्षेत्रको आध्यात्मिक इतिहासमा एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँ आफ्नो ज्ञान र स्थानीय उग्र आत्माहरूलाई शान्त पारेर धर्मको रक्षक बनाउने क्षमताका लागि चिनिनुहुन्थ्यो। कथाअनुसार गुरु पद्मसम्भवले मामको सामना गर्नुभयो। उहाँले आफ्नो आध्यात्मिक शक्ति र शक्तिशाली मन्त्रहरू प्रयोग गरेर उनको त्यो विनाशकारी ऊर्जालाई नियन्त्रणमा लिनुभयो। अनि मामलाई फेरि कहिल्यै कसैलाई हानि नगर्ने पवित्र शपथमा बाँधेर उनलाई बौद्ध धर्म र स्थानीय समुदायको संरक्षिकाको रूपमा नियुक्त गर्नुभयो। हो, त्यसै दिनदेखि उनको भूमिका नै बदलियो, भक्षकबाट रक्षकमा। अब उनी समुदायलाई सक्रिय रूपमा जोगाउने देवी बनिन् र यही महान भूमिकाको उत्सव आज यो जात्रामा मनाइन्छ। त्यसैले मामको जात्रा भनेको खालि रमाइलो मात्रै होइन, यो त त्यो महत्त्वपूर्ण रूपान्तरणको एउटा अनुष्ठान हो, त्यसको सम्झना हो। भन्नुको मतलब यो डरमाथिको विजयको उत्सव हो। जात्राको दिन बिहानैदेखि माहौल बन्न थाल्छ। मानिसहरू आफ्नो परिवारको सुरक्षाको लागि पूजा गर्छन्। दिउँसो स्थानीय समुदायहरू मिलेर भोज खान्छन्। तर कार्यक्रमको मुख्य आकर्षण त साँझमा हुने भव्य जात्रा नै हो। साँझको यो जात्रालाई देश दर्शन भनिन्छ र यो साँच्चै रोचक छ। यसले गुरु पद्मसम्भवले स्थापना गर्नुभएको उनको त्यो सुरक्षात्मक कर्तव्यलाई सिधै झल्काउँछ। मूर्तिलाई उनको त्यही पौराणिक गस्ती मार्गमा लगिन्छ, जसले गर्दा मन्दिरसम्म पुग्न नसक्नेहरूले पनि आफ्नो घरदैलोमै उनको आशीर्वाद र सुरक्षा पाउन सक्छन्। ल, यो त भयो पौराणिक कथा र अनुष्ठानको कुरा। तर आजको आधुनिक समयमा पनि यो प्राचीन परम्परा यति जोशका साथ किन जीवित छ त? यसको पछाडि एउटा गहिरो र जीवन्त विश्वास प्रणालीले काम गरेको छ। स्थानीय समुदाय मामको शक्तिले आफ्नो जीवनका विभिन्न पक्षमा प्रत्यक्ष असर पार्छ भन्ने विश्वास गर्छन्। उनीहरूको विश्वास हेर्ने हो भने करिब 40% रोग निको पार्ने शक्तिमा, 35% आध्यात्मिक सुरक्षा दिने क्षमतामा र 25% व्यापारमा समृद्धि ल्याउने शक्तिमा केन्द्रित छ। उनीहरूका लागि यो केवल कथा होइन, यो एउटा वास्तविक र जीवन्त शक्ति हो। यो विश्वास अझै गहिरो छ। भक्तजनहरू मान्छन् कि मामले बालबालिकालाई निमोनिया जस्ता रोगबाट बचाउँछिन्, घरबाट दुष्ट आत्माहरूलाई धपाउँछिन् र स्थानीय व्यापारमा राम्रो नाफा दिलाउँछिन्। यहाँसम्म कि जात्राको त्यो उल्लासमय ऊर्जाले मानसिक तनाव पनि कम गर्छ भन्ने विश्वास गरिन्छ। यो एउटा यस्तो जीवित विश्वास प्रणाली हो जसले मानिसको दैनिक जीवनका वास्तविक समस्याहरूलाई सम्बोधन गर्छ। त्यसैले यो जात्राको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो।
यसले एउटा समुदायको डरको सामूहिक यादलाई अर्थात् एउटा बच्चा खाने राक्षसीको सम्झनालाई हरेक वर्ष मनाइने सुरक्षा र विजयको उत्सवमा बदलिदिन्छ। मामको जात्राले देखाउँछ कि कथा, अनुष्ठान र विश्वासको शक्तिले समुदायलाई कसरी एकसाथ बाँधेर राख्न सक्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कसरी हाम्रा पौराणिक कथाहरू र परम्पराहरू समयसँगै विकसित हुँदै हाम्रो वर्तमानलाई आकार दिन्छन्